नमस्कार, यहाँहरूलाई नेपाली कुकिङ विथ केआर सम्राटमा स्वागत छ। आज म हजुरहरूलाई बैगन भर्ता बनाएर देखाउँछु। अब म आवश्यक इन्ग्रेडियन्ट्सहरूबाट सुरु गर्छु। एउटा मिडियम साइज प्याजलाई एउटै साइजमा काट्ने। यसरी कुनै पनि चीज एउटै साइजमा काटेर पकाउँदा एकै नासले राम्ररी पाक्छ। अब हामी टमाटरलाई पनि एउटै साइजमा काट्छौं। बैगुनलाई र्याप गरेर ओभनको हाई हिटमा पकाउने। त्यही ओभनमा गार्लिक पनि राख्ने। गार्लिकलाई 8-10 मिनेटमै निकाल्नुपर्छ। पोलेको गार्लिकलाई म्यास गरेर साइडमा राख्ने। बैगन ओभनमा पाक्दै गर्दा अब हामी मिडियम हिटमा प्यानलाई तताएर भर्ताको लागि मसला तयार गर्छौं। तेल तताएर जिरा फुराउने। जिरा तातिसकेपछि खोर्सानी क्रस गरेर फुराउने। अब काटेर राखेको प्याजलाई त्यसमा मिसाउने। प्याज ट्रान्सलुसेन्ट भई पाकिसकेपछि त्यसमा करी लिभ्स एड गर्ने। जिन्जर गार्लिक पेस्ट पनि एड गर्ने। प्याज लाइट ब्राउन भइसकेपछि अब हामी टर्मरिक, कुमिन र कोरियान्डर पाउडर मिसाउँछौं। यो अब 30 सेकेन्डसम्म पाकिसकेपछि गोलभेडा मिसाउने। यो भर्ताको मसालालाई स्प्याचुलाले चलाउँदै मिक्स गरेर पकाउनु पर्छ। यो भर्ताको मसलालाई फ्राइङ प्यानमा टाँसिनु दिनु हुँदैन। अब यसमा नुन राख्ने।
यदि मसला ड्राई हुन थाल्यो भने 4 आउन्स जति पानी हालेर चलाउन सकिन्छ। पानी हालिसकेपछि यसलाई 5 देखि 10 मिनेटसम्म छोपेर पकाउनु पर्छ। अब भर्ताको लागि मसला रेडी भयो। अब ओभनमा राखिएको बैगन पाकिसकेपछि निकाल्ने। यसलाई राम्रोसँग पिल गरिसकेपछि मसिनो गरेर काट्ने। अब मिक्सिङ बलमा राखेर यसलाई म्यास गर्ने। बैगन अथवा एगप्लान्ट राम्रोसँग म्यास्ड भइसकेपछि अरू इन्ग्रेडियन्ट्सहरू एड गर्न थाल्ने। अब रोस्टेड म्यास्ड गार्लिक, धनिया र पकाएर राखेको भर्ताको मसलालाई एड गरेर राम्रोसँग चलाउने। यति गरिसकेपछि अब बैगन भर्ता खानको लागि रेडी भयो। नेपाली कुकिङ विथ केआर सम्राट अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नेपालीज कुकिङ विथ केआर सम्राट, प्लिज शेयर एन्ड सब्सक्राइब।